मुगुको मुगुम कार्मरुङ गाउँपालिका तीन ताखामा रहेको आधारभूत आवासीय विद्यालय अहिले विद्यार्थीको पहिलो रोजाइमा पढ्न थालेको छ। यो 2076 सालमा स्थापना भई सञ्चालनमा आएको कर्णाली प्रदेशको एकमात्र आवासीय विद्यालय हो। ढुङ्गा माटो र काठको टहराबाट सुरु भएको यस आवासीय विद्यालय पछिल्लो समयमा भौतिक पूर्वाधार निर्माणसहित व्यवस्थित बन्न थालेपछि विद्यार्थीको निकै घुइँचो लाग्ने गरेको छ। एक रिपोर्ट। यो हो मुगुम कार्मारोङ गाउँपालिका तीन ताखामा रहेको आधारभूत आवासीय विद्यालय। आर्थिक वर्ष 2075-76 सुरु गरिएको यो आवासीय विद्यालय सञ्चालन गर्न निकै कठिनाई भएको थियो। पछिल्लो समयमा विद्यार्थीहरूको अनुपातमा भौतिक पूर्वाधार निर्माण भएका छन्। पढाइ पनि राम्रो छ, सुरुबाट आएको पढ्नाले यहाँ पढाइ सुरुभन्दा राम्रो पढाइ यहाँ हुनुहुन्छ। अनि पढाइ राम्रो छ, खानपिनको पनि राम्रो छ, खेलकुद त्यो सब खेल्न पाइन्छ। नगरपालिकामा त पढाइ हुन्थ्यो तर राम्रो सर थिएन, राम्रो पढाइ हुँदै थिएन। त्यहाँमा पढाइ हुँदा पनि हामीले घरमा जाँदै काम गर्दै सबै कुरा भुलिहाल्थ्यो, यहाँ आएर पढाइ राम्रो छ। पछिल्लो समयमा सङ्घीय सरकारदेखि स्थानीय सरकारको सहयोगमा विद्यालयका भौतिक पूर्वाधार बन्दै गएपछि पठन पाठनमा गुणस्तर बन्दै गएको हो। कक्षा 4 सुरु गरेको विद्यालय अहिले कक्षा 9 पठन पाठन हुन्छ भने 344 विद्यार्थी अध्ययनरत छन्। यो आवासीय विद्यालयको सञ्चालनको हामीले प्रयास गऱ्यौँ र सुरुवात पनि गऱ्यौँ र अहिले हामीसँग 344 छात्र छात्राहरू छन्। कक्षा 4 र 5 सुरुवात गरेको 76 अहिले कक्षा 9 गइरहेको छ र प्राय सरकारी विद्यालयहरूमा प्राय अभावै अभाव हुने भएकै कारणले पनि हामीले थोरै सीमित स्रोत साधनको बावजुद पनि सकेसम्म गुणस्तरीय ढङ्गले सबै चिजमा गुणस्तरीय ढङ्गले सञ्चालन गर्ने प्रयास गरेका छौँ। विद्यालयको स्तर उन्नतिपछि विद्यार्थीको चाप बढ्न थालेको बताइन्छ। विपन्न असहाय तथा विभिन्न कारणले विद्यालय जान नसकेकाहरूलाई लक्षित गरिएर विद्यालय सञ्चालन गरिएको हो। विद्यालय लक्षित अन्तर्विद्यालय हामीले अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्छौँ, त्यसमा त्यो विद्यालयको पर्फर्मेन्स राम्रो छ र अहिले हामी अन्य विद्यालयभन्दा त्यो अलिकति दूरगामी महत्त्व राख्ने र ठुलो भोल्युममा विद्यार्थी भएको विद्यालय भएको हुनाले महिनौ जसमा हाम्रो पालिकाबाट मेरो लेभलबाट जनप्रतिनिधिहरूको लेभलबाट फ्रिक्वेन्टली मोनिटरिङ भइरहेछ। 9 सञ्चालन भइरहेको यस विद्यालयलाई कक्षा 12 बढाउने लक्ष्य राखिएको छ। प्रदेश सरकारबाट प्रति विद्यार्थी प्रति महिना 4,000 दरले 10 खानाको व्यवस्था गरिएको छ भने सङ्घीय सरकारले छाना अर्थात् पूर्वाधार भवनको व्यवस्था गरेको छ। त्यस्तै स्थानीय सरकारले स्वास्थ्य सामग्री, लत्ता कपडा र चौकीदार भान्से लगायत 10 कर्मचारीहरूको व्यवस्थापन गरेको छ। एकपट्टि विद्यार्थीलाई 10 बराबर 4,000 दरले दिन्छ अनि त्यस कारणले हामीले यहाँको गाउँपालिकाको सबै विद्यार्थी बच्चाहरूलाई 3 मुगुको एकमात्र नमुना विद्यालयमा पछिल्लो समय विद्यार्थीको चाप भने बढ्दो क्रममा रहेको छ। आवास सहितको गुणस्तरीय शिक्षा पाइने भएपछि मुगुका प्राय स्थानीय तहबाट विद्यार्थी आउने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।